नम्बर 11 को यो बागमती किनार छेउमा तपाईलाई यो दृश्य देखाइरहेका छौं। धेरैजना यहाँ देख्न सक्नुहुन्छ जनताहरू ओर्लिएर आउनु भएको छ। बागमती किनारसँगै विष्णुमती किनारको यो छेउमा रहेको यो देख्न सक्नुहुन्छ। अहिले पनि बस्तीमा डुबान भइरहेको छ। भित्रसम्म पानी गइरहेको छ। पानी निकाल्नको लागि उहाँले कोसिस गरिराख्नु भएको छ। जुन चाहिँ पानीको निकासा हो त्यो बन्द भए पश्चात यतिखेर जनताहरू डुबानमा पर्नु भएको छ। हातमा कुचो लिएर आउँदै यतिखेर उहाँहरूले यो भित्र गएको पानीको यो अब कता हो निकासा खोजिराख्नु भएको छ। निकासा कता थियो होला, निकासा खोजिराख्नु भएको छ, निकासा भेटाइराख्नु भएको छैन। भित्रसम्म पानी गएको छ। दर्शकबिन अघिसम्म देख्न सक्नुहुन्छ यहाँ बुवाहरू दुःख गरेर भित्रसम्म आफ्नो हात आफ्नो व्यवसाय सबैमा छिरिसकेपछि यहाँ निकासा गर्ने ठाउँै नभएपछि यतिखेर यो भित्रसम्म पुगेको छ भने उहाँहरू स्यास्या फ्याफ्या गर्दै भित्र ओहो भित्रै छिरेछ है सुत्ने ठाउँमा बुवा। ओहो अब कहाँ निकासै छैन, कति बढाल्नु होला यो। अब यसरी कहिलेसम्म बस्ने बुवा? डराएर रातभरि निन्द्रा लाग्दैन भन्छन् यहाँका जनताहरू, बस्तीका जनता। खोलामा बसेपछि निन्द्रा लाग्नु पर्छ। खोलामा घर बनाएर पस्दैन नि त। आफै बुझ्ने हुनुहुन्छ। खोलामा बसेपछि कहाँ निन्द्रा लाग्छ होइन बुवा? हो त नि। अब खोलाको बगरमा घर बनाएर बसेपछि हजुर चाहिँ भाडामा बस्ने कि हो? भाडामा कति तिर्नुहुन्छ यो बस्तीमा? हामीले 4000 3000 3000 4000 3000 4000 त्यही छ रे। त्यही यो सानो कोठाको हजुर है खोला छेउमा भाडामा बसिराख्नु भएको छ। सुकुम्बासी बस्तीमा 4000 रुपियाँ तिर्नुहुन्छ अरे बुवाले। देख्न सक्नुहुन्छ निकासा नभएर गाह्रो भयो होइन दाइ? एकदम गाह्रो छ निकासा। गाह्रो छ। नेपाल प्रहरीहरू आएर नि के गर्नु भित्र पसिसक्यो। ए सर आज हेर्नुहोस् न गाई जात्रै भयो। तपाईँहरू दुःख गर्नुहुन्छ। पानी परेछ, सुत्न सक्नु भएन। के भन्नुहुन्छ? अझै पनि हेर्नु निकासा हेर्नु डुबिरहेछ सब डुबिरहेछ। के हो अब नेपाल सरकारले व्यवस्थापन गर्नुपर्ने हो यो हेरेर पर्ने हो खै हेर्दैन जनताले। सुकुम्बासी बस्तीमा भित्रसम्म सबै उहाँको सुत्ने ठाउँमा भान्सामा सबै ठाउँमा छिरेको छ दर्शकबिन। ओहो ल हेर्नुहोस् चिप्लो रहेछ यहाँ भित्र यत्रो। ल मेरो आधी घुँडा यत्रो छिरिसक्यो। यत्रो पानी छिरेको छ। यो बागमती नदी नै भन्छ नि दाइ होइन? बागमती नदी र विष्णुमती नदी त्यहाँबाट मिसेर आउँछ। यत्रो ठुलो यहाँ नदीको यो देख्न सक्नुहुन्छ। नदीको साइडमै भएको यो यो रोड हो। रोडको साइडमा बस्ती छ सुकुम्बासी बस्तीभित्र सबै। तिम्रो घर कुन हो कान्छा? सुकुम्बासी बस्तीभित्र उहाँहरूको के कति सामानहरू छ सबै नष्ट भएको छ। देख्न सक्नुहुन्छ बस्तीको छेउमा अझै पनि उहाँहरूले सामान बचाउन सक्छ कि भनेर उहाँहरू लागि परिराख्नु भएको छ। उता हेर्नुहोस् यो बिचको तपाईँले खोलाले भरिएको ठाउँ देखिराख्नु भएको छ। त्यो चाहिँ पार्क हो। पार्कबाट यता यो रोड हो। रोडबाट यता यो घरभित्र सबैको घरमा यतिखेर पानी पसेको छ। अब दिदीहरूले त्यहाँबाट पानी फालिराख्नु भएको छ, बाहिर निकालिराख्नु भएको छ। यो अवस्था यतिखेर काठमाडौँमा सिर्जना भएको छ। लामो समयदेखि बस्तीको व्यक्तिहरूलाई बस्तीमा जो बस्नुहुन्छ उहाँहरूलाई नेपाल सरकारले पनि पानी ठुलो आउन सक्छ भनिराख्नु भएको थियो। आज यो अवस्था आइराख्दाखेरि यतिखेर देख्न सक्छौँ पारी माथिसम्म डुबान भएको छ बस्तीमा। यतिखेर अब केही गर्न सक्ने अवस्था छैन। भित्रसम्म पनि छिरेको छ। सबै सामान डुब्यो दाइ, खतम भयो। ओहो खतम भयो त। ल हेर्नुहोस् खतम भयो भन्ने बाहेक अरू विकल्प केही छैन। यहाँ अब नेपाल प्रहरीले आएर पनि केही गर्न सक्ने अवस्था निकासा नै भेटिरहेको छैन। किनभने खोला त उता बगिरहेको छ दर्शकबिन। तर मान्छेको घरमा यतिखेर यो खोला वितण्ड मचाएको छ, बौलाएको छ। खोला बागमती नदी र विष्णुमती खोला सँगसँगै अरू साना खोलाहरू मिसेर आइसकेपछि यतिखेर यो अवस्था सिर्जना भएको छ। उताबाट मानिसहरू हिँड्नको लागि पनि गाह्रो भइरहेको छ, वारिपारी गर्नको लागि पनि गाह्रो भइरहेको छ। दलदलको बाटो हामीले हिँडिरहेका छौँ। सबै डुबेको के डुब्यो? सबै सामान डुबेको, भाँडा बर्तन चुल्हा सबै। तपाईँको यहाँ भाडामा बस्नुहुन्थ्यो कि के हो? हजुर बराबर बस्नु। हजुर कति तिर्नुहुन्थ्यो भाडा? 4000 4500 दिन्छ। 4000 4500 एउटा कोठा थियो। हजुर ग्यास खाट चामल अन्न सबै भित्र गयो। सबै डुब्यो। अब के गर्छन् घरबेटीले? थाहै छैन के गर्ने। घरबेटी नै सँगै बस्नुहुन्छ कि? सँगै छ। सँगै बस्नुहुन्छ। घरबेटी पनि डुब्यो। के गर्छ थाहै छैन के गर्ने। थाहा छैन है। पारी जुम गरेर देखाइदिनुहोस् त। ल हेर्नुहोस् त्यहाँबाट
केही गर्न सकिन्छ, निकासा कतै भेटिन्छ भनेर उहाँले प्रयास गरिराख्नु भएको छ। सुकुम्बासी बस्ती चर्लाम चुर्लुम डुबेको छ। अलिकता केही बेर पानी आएको भए बस्ती नै बगाउने डर हुन्थ्यो। पारीसम्म डुबेको छ। दर्शकबिन हामी उताबाट आएको देखाउनुहोस् त, पुलमा जुम गरेर देखाइदिनुहोस् त। साथीलाई म आग्रह गर्न चाहन्छु, अझै पनि त्यहाँ मान्छेहरू हेरिराख्नु भएको छ के पो भएको हो भनेर। यो पानी निकासा चाहिँ कता हो भने अचम्मै छ। ल उताडो पानी निकालिराख्नु भएको छ, हेर्नुहोस् त पानी निकालिराख्नु भएको छ। दुःख छ अवस्था, निकासा भेटिरहेको छैन। जे जस्तो भए पनि यहाँ बस्नुहुने जनताहरू डुबानमा पर्नु भएको छ। यतिखेर सबैजना पीडा अवस्थामा हुनुहुन्छ। उहाँहरूको लाखौँको सामानको क्षति भएको छ। निकै ठुलो वर्षा हुने अझै पनि अनुमान गरिएको छ मौसमविदहरूले। तपाईँहरू पनि खोला छेउछेउमा बस्नुहुन्छ भने आफ्नो ख्याल गर्नुहोला, होसियार भएर बस्नुहोला पनि भनेर अनुरोध गर्न चाहन्छौँ। कतिपय ठाउँमा मान्छे नै बेपत्ता भएको भनेर समाचारहरू पनि सुनिरहेका छौँ भने यतिखेर काठमाडौँ सहरमा अझै पनि खोलाको वेग बढिरहेको छ। पानी भर्खरै रोकिँदाखेरि पनि यतिखेर बस्ती डुबान भएको अवस्था हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ आमाहरू पानी फाल्नको लागि निरन्तर प्रयास गरिराख्नु भएको छ। यो बनाएको थिएन पानी जाने ढलहरू छ नि, सबै ढलै उम्लेको छ। ढलै उम्ल्यो, टोयलेट ए ढलै उम्लिरहेछ है यहाँ। पहिला पनि ढल भरेपछि अनि खोलै आउनु। पहिला पनि डुब्थ्यो आन्टी, पहिला पनि डुब्थ्यो। 6 वर्ष भइसक्यो। 6 वर्ष जहिले वर्षमा एकचोटि डुब्छ। यसपालि त एकचोटि होइन, कति बेर डुब्यो त। डुबे पनि यहीँ बस्नु पनि बाध्यता। अब घर यस्तो छ, घर यस्तो छ। सामानभित्र के भयो होला हेरेको छैन। तपाईँहरू त भाडामा बस्ने कि आफ्नै हो? यो त मेरो आफ्नै हो। ए कतिपय त भाडामा नि हुनुहुँदो रहेछ है? भाडामा कति छन् है। ल हुन्छ अब उहाँहरूको आफ्नै पीडा छ। पीडामध्ये पनि अब सरकारले अब सबैलाई मिलाएर व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी पनि छ। मेरो नाम अम्बिका अरियाल हो। कहिले अस्तिको पालि नि डुब्नु भएको थियो, यो वर्ष अगाडि डुबिराख्ने, डुब्ने पानी फाल्ने फेरि बस्ने। अब हाम्रो के अरे बस्ने ठाउँ 3औँ 10औँ पुस्तादेखिको होइन सुकुम्बासी नै भएर आएको हो। त्यही भएर चाहिँ हाम्रो बस्ने ठाउँ, कहीँ जाने ठाउँ, बस्ने ठाउँ भएको भए त यसरी बसिने थिएन। बाध्यता थिएन। किन यसरी पानीमा दिनदिनै रातभरि निन्द्रा लागेन होला? रातभरि निन्द्रा त कहाँ लाग्नु, छिमेकीकोमा गएर बसेँ होइन। अनि एउटा कुरा चाहिँ म हरेक मिडियाकर्मीहरूलाई अनुरोध गर्छु कि यो दैविक प्रकोप भनेको बागमतीमा बस्ने अथवा सुकुम्बासीलाई मात्रै होइन, सबैलाई परिरहेको छ। अब बनेपातिर पनि डुबानहरू भइरहेको छ होइन। अब सरकार कति अघि हेर्दाखेरि फेसबुकमा हेर्दाखेरि चाहिँ सरकारले चाहिँ उ नगरेको भन्ने त्यस्तो कुराहरू सुनियो। यो दैविक प्रकोप हो। भूकम्प भनेको, आगलागी भनेको, बाढी पहिरो भनेको त दैविक प्रकोप हो। सरकारको कुनै पनि यसमा चाहिँ म दोष देख्दिनँ है। फेरि दोष देख्दिनँ। प्राकृतिक नियम हो तपाईँले भने। प्राकृतिक नियम हो यो। तपाईँहरू नि जनता हो नि त, जनतालाई त बचाउने भनेर सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाल आर्मीहरू यहाँ तपाईँको गठबन्धन गरेर आउँदाखेरि बाढीहरू आउँदा चाहिँ आउनुहुन्छ आर्मी आउनुहुन्छ, सशस्त्र आउनुहुन्छ, यहीँ नगर प्रहरीहरू पनि आउनुहुन्छ। बालेन शाहले पठाएको हो कि के हो, महानगर पनि आउनुहुन्छ। आउन चाहिँ यसमा चाहिँ हामी बालेनलाई पनि कुनै दोष दिँदैनौँ। हिउँदो लाग्दा चाहिँ डोजर लिएर आउँदा बालेनलाई दोष दिन्छौँ हामी होइन। अब अहिले यो प्राकृतिक दैविक प्रकोपलाई चाहिँ हामी बालेनलाई पनि भन्दैनौँ, नेपाल सरकारलाई पनि भन्दैनौँ कि यसमा चाहिँ के छ। नेपाल सरकारलाई चाहिँ के छ तपाईँहरूको यस्तो अवस्था देख्दाखेरि? कतै कुनै राम्रो ठाउँमा व्यवस्थापन गरिदियो भने सर्ने कुराहरू पनि तपाईँहरूले पहिला नि गर्नुभएको थियो होइन। अब यो खोलाइ छेउमा यसरी उहाँहरूले चाहिँ कुनै पनि राम्रो व्यवस्थापन गर्ने ठाउँ, कुनै पनि यस्तो हामीलाई हामी खुसी हुने ठाउँ, खुसी भएर जाने ठाउँ त हामी कहीँ पनि देख्दैनौँ। हाम्रो आय स्रोत राम्रो भयो भने यसैलाई नै उचालेर हाइट बनाएर बाढीबाट जोगिने, हामी आफै सतर्क हुने चाहिँ त्यो हामी उ गर्छौँ होइन। अब हाम्रो आर्थिक अवस्था नै कमजोर भएर हो। आर्थिक अवस्था पनि हामी सरकारलाई दोष दिँदैनौँ। त्यसमा पनि हाम्रो कमाइ हेरेर हुन्छ, हाम्रो परिवारको आय स्रोत हेरेर हुन्छ। परिवार कति छन्, परिवारले कति कमाउँछन्, त्यो अनुसारको हामीले बनाउने हो। अब मेरो त परिवारमा मेरो एउटा छोरा मात्रै हो कमाउने, मेरो श्रीमान पनि हुनुहुन्न। छोरी बिहा गरेर गइसक्यो। यहाँ 193 धुरी छ। सबैको घरमा पस्यो, सबैको घरमा नै पसेको हो। अब तराईतिर पनि त्यस्तै छ। यो बर्खामा आउने सबै प्राकृतिक देन हो यो होइन।
यो कसैलाई पनि मजाले स्वीकार्नुहुन्छ हैन हामी स्वीकार्छौँ हामी सरकारलाई दोष दिँदैनौँ बालेनलाई पनि दोष दिँदैनौँ हिउँदोमा डोजर ल्यायो भने चाहिँ बालेनलाई दोष दिन्छौँ त्यति हो हुन्छ हुन्छ पक्कै पनि आमाहरुको सरकारले खोलाको छेउमा बसेको सुकुम्बासी उठाइदिनु पर्छ हटाउनु पर्छ नभनुन् यो प्राकृतिक देनलाई चाहिँ हामी स्वीकार्छौँ